प्रदेशसभामा विश्वास गुमाएपछि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की अहिले काम चलाउको भूमिकामा छन् कार्की नेतृत्वको सरकार ढलेपछि अहिले नयाँ सरकार गठनको कसरत समेत सुरु भइसकेको छ केन्द्रको समीकरण अनुसार कार्की नेतृत्वको सरकार ढलाएको सत्तारूढ गठबन्धनले कोशीको नेतृत्व काङ्ग्रेसलाई दिने सहमति गरिसकेको छ सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकले नेपाली काङ्ग्रेस संसदीय दलको नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउने निर्णय नै गरिसकेको छ अहिलेको गठबन्धनभित्र कोशी प्रदेशमा सबभन्दा ठुलो सङ्ख्या कङ्ग्रेसको छ त्यसो भएको नाताले कङ्ग्रेसले हामीले मुख्यमन्त्री पाउनु पर्यो भन्ने दावा रह्यो अनि त्यसो भएपछि कङ्ग्रेसलाई मुख्यमन्त्री दिने गरी बाँकी कसलाई कसलाई समावेश गर्नुपर्छ कसरी समावेश गर्नुपर्छ सिट सङ्ख्या कसरी पुर्याउनुपर्छ यो तपाईँहरू नै वर्कआउट गर्नुहोस् भनेर जिम्मा केन्द्रको निर्णय अनुसार सत्तारूढ गठबन्धनको प्रदेशका नेताहरूले आफ्नो पक्षमा बहुमत पुर्याउन कसरत सुरु गरेका छन् खास गरी नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वको सरकारमा सहभागी गराउने गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश तहका नेता र सांसदहरूलाई फकाउन थालेको छ केन्द्रमा पनि काङ्ग्रेसको शीर्ष नेतृत्वले राप्रपाको शीर्ष नेतृत्वसँग सहयोग मागिरहेको छ सत्तारूढ गठबन्धनसँगै नेकपा एमाले पनि कोशीको सरकारको नेतृत्व पुनः गर्ने गरी राजनीतिक लभिङ गरिरहेको छ एमाले राप्रपालाई साथैमा लिएर रा अन्य दलका सांसदहरूलाई फकाउने रणनीति लिएको छ यता सरकार बनाउने र ढलाउने भूमिकामा निर्णायक रहेको राप्रपा भने अझै अनिर्णित छ राप्रपाले न त काङ्ग्रेसलाई साथ दिने निर्णय गरेको छ न त एमालेकै पक्षमा रहने वचन दिएको छ गठबन्धन यो यसमा चाहिँ यो दुइटालाई हेरेर अब हामीले अब कसरी अगाडि जाने भन्ने कुरामा त मैले भन्छ निर्चन समिति भने हाम्रो राजनीति नियुक्ति र नीतिगत तय गर्ने समिति हो त्यो हेर्नुहोस् सर त्यसपछि व्यापक चार घन्टा छलफल भयो हेर्नुहोस् सर कोसी प्रदेशका प्रदेश, प्रदेश प्रमुख परशुराम खापुङले आइतबार पाँच दिन समय दिएर नयाँ सरकार गठनको आह्वान गरेका थिए सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको समय सकिन अब धेरै समय बाँकी छैन तर सत्तारूढ दल र विपक्षी गठबन्धनलाई तिरानब्बे मध्ये सत्तालिस सा सांसदको मत जुटाउन अहिले पनि हम्मे हम्मे परिरहेको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत काठमाडौँ